होइन पैसा आयो भने सबैले बराबर बाँड्नुपर्छ नि फेरि ल बराबर बाँड्यो ट्याक्क हिसाब नत्र त गर्छु क्या हुन्छ त घाटा लाग्यो त्यो तिमीसँग भएको केटीको तिमी बिर्सिने रहेछ साथीहरूलाई मिठो मिठो ओके थ्याङ्क यू बाई अहिले फेरि हामी जोडिन्छौँ पत्र विद्यार्थीहरू टिकटकमा कहिलेकाहीँ केही फरक दिनहरू भयो भने यसरी भिडियोजहरू बनाएर एउटा मेमोरिज पनि हुन्छ अनि भ्लगिङ जस्तो स्टार्ट गरौँ न त भनेर मैले आजबाट चाहिँ क्लिक गर्न थालेको छु सो हेर्दै जाउँ आज म कहाँ जाँदैछु के गर्दैछु पछाडि चराहरू चिरिङ बिरिङ गरेर कराउँदैछन् एकदमै शान्त छ है अनि यति बेला चाहिँ म ट्रेन स्टेसनमा छु ट्रेन कुदिरहेको छु अब एकैछिनमा ट्रेन पनि आउँदैछ अनि लेट्स सी है त म कता जाँदैछु के गर्दैछु भनेर फाइनली कोरियामा चाहिँ यो अटम सिजन पनि सक्यो भनौँ पातहरू सबै झरेर खाली खाली भएको छ अब जाडो एकदम बढेको छ अब चाहिँ सबै स्नोले भरिन्छ हिउँै हुन्छ तातो ओके फाइनल ट्रेन पनि आयो म अलिकति हतारमा थिएँ अनि एक्सप्रेस ट्रेन नै पक्र्न पाएँ है अब छिटो पुग्छु Just starting? Okay. Please keep supporting Puja Nepane. गाडी कहाँबाट आउँछ? Creative person. So okay, हामी चाहिँ आज university. We're heading back to our university. University. Our university is Aeronautics University. Located in Yeongju. Okay. Dakchung. So हामी चाहिँ अब गाडी कुदिरहेछौँ बिन्ता र म बसमा कलेज जाँदैछौँ बिन्ता चढिसक्यो खै हेरौँ सिनु नगर न भिडियो त भिडियो गर्ने हो मैले के भने
पूजाले कपाल बनाएको पूजा होइन सबैको अनुहार एउटै कहाँ हुन्छ र कोही कालो हुन्छ कोही गोरो हुन्छ कोही रातो हुन्छ कस्तो कुरो बाई योरसेल्फ अनि तिम्रो कस्तो हुँदैछ त मेरो त्यही एउटा बिग्रियो फेरि बन्दैछ एउटा बिग्रियो फेरि बन्दैछ होइन कि पाइने टान्ने भन्छ क्लास कस्तो भयो त्यो त कहाँ नेपाल गएको के रे है सुजन 2 हप्ताको लागि के गर्नुपर्छ नि क्वारेन्टाइन बस्नुपर्छ को तिमीले किन ओमिक्रोन फैल्यो नि त नि फैलिने बित्तिकै क्वारेन्टाइन बस्नुपर्ने बसिहाल्नु बेचेर खाइदिने मान्छेलाई हेप नि मोबाइल पसललाई हेर्नु परेन यता चाहिँ एउटा टिकटक क्रेज छ थ्याङ्क यू मागेपछि मात्रै हो कस्तो भिडियो बनाएको कस्तो सुन न मैले युट्युब जोइन गराएको छु सिरियसली भनेको अनि यसै अब यस्तो मेमोरिजहरू कलेक्ट हुन्छ भनेर क्या थ्याङ्क यू सो मच थ्याङ्क यू फर चक्लेट कुन चक्लेट हो यो कुन चक्लेट हो सुजन अनि यहाँ तिमी खै किन भएको यहाँ त मैले गर्नु गरेर विचित्र भइसक्यो यो चाहिँ मेरो भर्खर किनेको iPhone 12 Pro Max हो अनि यो चाहिँ 256 GB को त्यस्तो हैन नमस्कार यहाँले सबैलाई स्वागत छ म पूजा नेपाल अन नेपालबाट पूजा नेपाल फेरि रिटेक ओके नमस्कार यहाँले सबैलाई स्वागत छ म पूजा नेपालले अन नेपालबाट हजुरहरूलाई जुनसुकै फोन जुनसुकै कुनामा भए पनि म हजुरहरूलाई उपलब्ध गराउन सक्नेछु हजुरले बोक्नु भएको फोन कुन हो त्यसको यो चाहिँ मेरो फोन भर्खर नयाँ किनेको यसमा चाहिँ अब अरूको फोनमा चाहिँ गोल्ड प्लेटेड हुँदैन थियो मेरोमा चाहिँ अलि छुट्टै डिजाइन गरेर म स्पेसली मेरो लागि भनेर बनाएको गोल्डी गोल्ड त्यही भएर कपाल पनि गोल्डी छ होइन अनि के भन्न चाहनुहुन्छ फोन कस्तो लाग्यो कति टाइम युज गर्नुभयो फोनको फिचर्सको बारेमा के अब हाम्रो नयाँ फोन किन्न चाहने दर्शकहरूको लागि अथवा जसले चाहिँ 13 किन्न खोज्दै हुनुहुन्छ 12सँग एक्सचेन्ज गर्न खोज्दै यो चाहिँ एकदमै राम्रो छ अझ अब योभन्दा नि अलिकति एडभान्स टेक्नोलोजीको उसमा जान खोज्नुहुन्छ भने चाहिँ यहाँहरूलाई 13 युज गर्न सक्नुहुनेछ तर 12 को फिचर्स पनि एकदम राम्रो नै छ ओके नै छ हस् त अन नेपाल बाई बाई थ्याङ्क यू यो चाहिँ हाम्रो क्लास जानको गएर जाँदैछौँ अब हामी अनि हाम्रो साथीको चाहिँ खुट्टा घाइते भएछ कसको गितासीको खुट्टा के भयो जब चिसो आयो है गिन्दिन कस्तो हुँदैछ कोरियाको चिसोले हानिरहेको छ बसाइ कस्तो हुँदैछ त बसाइ अहिले उभिरहेको छु म उभ्याइ ठिकै भइरहेको छ उभै राम्रै बस्या बेला चाहिँ बस्यो भन्नुलाई अब अलिक बिजी छु होइन फेरि कल आइहालेको छ हजुरको टाइम दिनुभएकोमा धन्यवाद धन्यवाद यता दुईजनाको भिडन्त चलिरहेछ तेस्रो वर्ल्ड वार नचलाइ मसँग चाहिँ यता हुनुहुन्छ टिकटक क्विन म होइन म त्यसमा भाग लिएको छैन मैले
यो चाहिँ हाम्रो युनिभर्सिटीको एउटा पार्ट भनौँ न। जहिले हाम्रो फोटोहरू खिच्ने भिडियो बनाउने ब्रेक टाइममा टक्क बसेन। अहिले चाहिँ चिसोले एकदम गाह्रो पारेछ। सबै भाषा प्रयोग गरौँ। फ्रेन्ड हुन्छ क्या हो उता फोनमा हो तिमीलाई होइन ए त्यही त म त झन्डै झन्डै मोबाइल फुटाउनु सँगै साथी छ नि यिनी अन्त एउटी मसँग आइकी पूजा भन्ने आउनु नेपाल स्वागत छ भन्ने भन न चिन्छ नि तपाईँले देश विदेशमा रहनुभएका साथीहरूलाई यहाँबाट मोबाइल पठाउन सकिन्छ। अर्को रोशन भन्ने फेरि तिमीसँग आउनुभएको अफिस चाहिँ ठुलो रहेछ क्या तपाईँको त्यसो कुनै नगरौँ। वकिललाई त स्टे भन्ने बेला साथमा गर्थ्यो तेरो म कामै गर्दिनँ भन्दा दोस्रो दिन गरिदिएँ। तिमीहरूलाई के भन्नु छ भने भाइरल युट्युबको थ्रुबाट के भन्नु छ भने कसैलाई होइन पैसा आयो भने सबैले बराबर बाँड्नुपर्छ नि फेरि ल बराबर बाँड्यो ट्याक्कै हिसाब नत्र त गर्छु। कहाँ हुन्छ त घाटा लाग्यो भोलक बनाउने कि भोलक छ त पूजाको छैन तिमीले सब्सक्राइब गरे आयो यार फेरि युट्युब निकाल त गरे आयो कि गरे आयो देउता हेरौँ। अलि नयाँ नयाँ केही ल्याए पो अनि अनि एउटा नयाँ होइन इन्टरभ्यू हुनु यता त्यता अब कोरियाको बारेमा त्यो तिमीसँग भएको केटी को कुन केटी त्यो गीत गाइरहेको थियो नि म एउटा गीतै मिठो लाग्यो त्यो एकचोटि लाइभ ए उहाँ काम गर्ने पाँचमा यार पाँच काम गर्थ्यो कि सँगै राइडरको अनि सञ्जाल धेरै लामो छ नि त्यो त मलाई कसले थाहा थियो? ओइ मेरो मान्छेमा गएर हेर न के मैले लिङ्क अरे मैले गरेको यार अलरेडी यार गरिदिएको छु कि तिमीले गरेको होइन मलाई देखाउनु गरेको त्यहाँ देखाउँछ त मेम्बर कतिजनाले गरेको छ भनेर ए गरेको रहेछ तर कसले गरेको छ भने देखाउनु न नि त देखाउँछ त्यहाँ सबै देखाउँछ होला लाइक चाहिँ गर्नु पर्दैन तँले भन्नुपर्छ र कसले गरेको त देखाउनु मलाई मैले गरिसकेँ हो म पठाउने कि भनेर थाहा छैन थाहा छैन अस्ति पठाएको थियो ए गरेको मालिक पनि देखाउँदा मालिक त्यो लाइक गरेर सब्सक्राइब गरेर तिमी बिर्सिने रहेछ साथीहरूलाई अनि साथीहरूले अनि दीक्षा कतिको चिसो छ आज धेरै चिसो के मन पर्दैन त्यो मन पर्दैन स्प्रिङ मात्रै मनपर्छ ओके अब स्प्रिङ अब यसपछिको है अब हिउँ पर्छ अब हिउँ परेपछि अनि स्प्रिङ आउँछ त्यस वेदरहरू चाहिँ एकदम चाँडै चेन्ज हुने अनि हामीलाई पनि वेदरसँग गोलमेल हुँदा नि रमाइलो खालको इन्भाइरोमेन्ट बन्ने है अब यो पातहरू झर्ने सिजन सक्यो अब हिउँ पर्छ हिउँ पर्यो अब त्यसपछि 3 महिनापछि पलुवा लाग्छ फुलको बाहार तिमीलाई हुन्छ होइन सो ओके अनि कस्तो चल्दैछ कोरियाको लाइफ ठिकै सोचे जस्तो त हुँदैन त्यही पनि ठिकै रमाइलो छ मिठो चलिरहेछ मिठो ओके थ्याङ्क यू बाई अहिले फेरि हामी जोडिन्छौँ आएको छ तिमीलाई मेरो युट्युब च्यानलमा थ्याङ्क यू अनि कति समयपछि भेट भयो आज 5 मन्थ समग्रमा कस्तो अब नेपालबाट जस्तो
जस्तो आफूले सोचेको हुन्छ नि अँ त्यस्तो चाहिँ नहोला अँ बट त्यस्तो वर्स्ट पनि छैन मतलब ठिकै छ ठिक नेपालमा यतिकै होइन जबलेस भएर बस्ने गर्नु भन्दा त ठिकै छ कति भयो आएको हामीसँगै आएको कि तिमीहरू अलि अगाडि तिमीहरू अगाडि आयो कि तिमीहरू अगाडि आएको जस्तो लाग्छ मलाई होइन नि हाम्रो लास्ट फ्लाइट हो कोरियामा अलपत्र विद्यार्थीहरू टिकटकमा हामी अलपत्र पर्यौँ यहाँ खाना बस्नु छैन अलपत्र पारेको छ कोरियामा हो क्या यस्तो जाडोमा बाहिर नकोरिया खाने सो कलेजमा छौँ हामी यता चाहिँ हेलो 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 यता छन् हाम्रो दाजुभाइ टोलीहरू यस्तो तातोमा गमक्क परेर बसेर छौँ आइफोन 12 देखाएको 12 प्रो म्याक्स भन 256 GB गोल्ड कलर यो मान्छे चाहिँ सधैँ गर्लफ्रेन्डसँग व्यस्त हुने मान्छे हो ठिक छ के छ सुन्नु तिम्रो खबर चिसो छ हामी चाहिँ भित्र आएर बसेछौँ नेपाल कस्तो जहाँ भने जहाँ चाहिँ कहाँ गरेँ मैले मालीको निकाल्दैन मालिकको पाला अब यहाँ एक एक सबैजना एकदम एक्स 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 के भन्छ मालीलाई एक्सक्लुसिभ भिडियो आउँदैछ क्या एक्सक्लुसिभ भिडियो आउँदैछ इन्टरभ्यू आउँदैछ एक एक गरेर हेर्ने सबैले अब सिनुबाट सुरु हुन्छ सिनु म्याक्स खोला त्यस्तो हुँदैन नि कहाँ ल म्याक्स नखोला स्वागत छ तिमीलाई मेरो युट्युब च्यानलमा मैले युट्युब खोलेको छु तिमीहरूले सब्सक्राइब गराएको छौ कि छैनौ नगर न कस्तो हो र मैले त अस्ति सब्सक्राइब गरिदिएँ हो नि गर्यो के नाम छ ल भन लाइक पनि गरेँ के नाम छ के पो धाङ त नै मेरो पूजा नेपाल पूजा नेपाल ल उसले सब्सक्राइब गरेको छ र मेरो नाम पूजा पूजा नेपाल छ नेपाली छ नि के होला माली भाइ हेलो के बहिनीलाई बिर्सिने फोन पनि नगर्ने किन बहिनीलाई बिर्सिने बहिनीलाई त फोनमा याद गरेर राख्ने त्यो फोनमा मात्रै पाइन्छ र एक नम्बरको गफाडी गफले माली दाजु लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सेयर पनि गरिदिनु होला अनि माली हजुर क्लास कस्तो भयो त क्लास एकदम बबान आज एक्जाम दियो एक्जाम दिएँ एक्जाम सक्यो पनि सक्यो अब कतिवटा क्लास बाँकी छ अब भ्याकेसनमा काम गरेर नेपाल 10 लाख पठाउने नेपाल कहिले जानु प्लान छ नेपाल अब त्यस्तै अब कोरोना सकेछ बिहे गर्ने इन्डिपेन्डेन्ट लिएर आउने सही हो भाउजू अनि भाउजू खोजिसकेको छ नि त दाइले होइन राम्रै हुनुहुन्छ होइन सिनु दाइलाई अग्रिम बधाई मैले यतिको बनाएको यो सोफा हो कस्तो बनायो होइन कलर पनि त्यस्तो लगाउनु पर्यो नि त कलरै बोलेर हनीबी खै तिम्रो हनीबी हनीबी त छैन नि त ब्ल्याक पेन छ त्यो मिसा दियो त बनाउनु त नि बनाएँ अब बनाउनु पर्यो हल्कामा जानु पर्यो नि त हल्कामा जानु पर्यो तिमीलाई मेरो मोबाइलमा स्वागत गर्ने मलाई मोबाइल चाहियो छिटो कुन मोबाइल मलाई आइफोन 13 13 उठ्दा बिहान उठ्दा पनि मोबाइल हेर्नु भएमा सिओसी नै खेल्दै हाल्नुहुन्छ के हो त्यो भने गेम हो एउटा पार्ट अफ गेम अँ सिओसी खेल्नुहुन्छ अब राति सुत्ने बेला कामबाट फर्किँदा पनि गाडीमासम्म सिओसी कन्टिन्युस दिनुहुन्छ उहाँले होइन एउटा अनि अनिलाई चाहिँ के अरे बुटलबाट तुक्को तु प्लेनमा बोलाएको थियो नि है ए भगवान् बनाउँदा होइन म कहाँ अर्घाँची गएको थिएँ कि बुटल पनि थिएन उता घरमा गएको थियो घरमा गएको थिएँ अर्घाँची गएको थिएँ अर्घाँची एउटा बाइकमा बुटोल आएर कति 1 बजीतिर फोन गरेँ अनि 2 3 4 बजीतिर बुटोल आएर बुटोलबाट फेरि भैरव आएर भैरवबाट 5 बजीको फ्लाइटबाट त्यहाँ आएको अर्को के अनि कस्तो भइरहेछ अनि सुनाऊ तिम्रो एक्सपिरियन्स सुनाऊ न एक्सपिरियन्स रोइला कोरियामा आउनुहोस् सबजना रोइला हान्नुपर्छ एवन्स आर्ट्समा आउनुहोस् सबसे बेस्ट कलेज कोरियाको जसमा नेपालका टप 10 स्टुडेन्टहरू पढिरहेछन् पूजा नेपालहरू नेपाल अरे मलाई पूजा नेपाल अन नेपालको उता हो के अन नेपालको अन हटायो अनि पूजा आयो अनि कास्ट न्यू पानीको ठाउँमा नेपाल आयो बास्केटबल ग्राउन्ड छ
अनि यतापट्टि सल्लरी घर सल्लरी पारिपट्टि टिकटक बनाउनु थाल्यो सल्लरी हामीले धेरै टाइम स्पेन्ड गरेर चाहिँ त्यही हो पारिपट्टि है यो पारिपट्टि टिकटक बनाउने फोटोहरू खिच्ने घाम ताप्ने गर्मीमा हावा खाने कन्टेनरमा यता कन्टेनरमा पनि हाम्रो एउटा क्लास हुन्छ